दर्शक नमस्कार। एपी1 टेलिभिजनको विशेष प्रस्तुति एपी मञ्चको अर्को एउटा नयाँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। कार्यक्रम एपी मञ्चमा हामीले मुलुकको राजनीति, मुलुकको समाज र सँगै मुलुकसँग जोडिएको संस्कृति र सांस्कृतिक विषयमाथि केन्द्रित रहन्छौँ र सघन ढङ्गबाट बहस गर्ने प्रयास अनि प्रयत्न गर्दै आइराखेका छौँ। विशेष गरी मुलुकको राजनीति त्यति सजिलो छैन, राजनीतिक दलहरू त्यति सहज देखिँदैनन्, देखिएका छैनन्। भनौँ राजनीति लामो समयदेखि सङ्क्रमित अवस्थामा गुज्रिएको छ। फेरि पनि राजनीतिको सहजता नभएसम्म मुलुकले निकास पाउँदैन, नागरिकका जीवन सहज हुँदैनन्। अझ ठुला राजनीतिक दल, त्यसमा पनि प्रजातन्त्रका लागि लामो सङ्घर्ष गरेको र सपना देखेको नेपाली काङ्ग्रेस, जो मुलुकको पुरानो पार्टी भन्ने गरिन्छ, त्यसभित्रको राजनीतिक सङ्क्रमण, राजनीतिक कलहले मुलुकलाई सधैँ गोलचक्करमा पुर्यायो। काङ्ग्रेसभित्रका केही नेताहरू, अझ त्यसमा पनि युवा नेताहरूले शुद्धिकरणको आवाज त उठाए, तर त्यो आवाज खोलाको गीत भन्दा फरक हुन सकेन। काङ्ग्रेस अथवा ठुला राजनीतिक दल भित्रको राजनीति शुद्धिकरण नभएसम्म मुलुकको विकास र समृद्धि पनि असम्भव हुन्छ। अब राजनीतिक दलहरू कहिले सुध्रन्छन् र दलभित्रको सहज राजनीति कहिले देख्न पाइन्छ? आज हामी मूलतः यी र यस्तै प्रश्नमाथि केन्द्रित रहन्छौँ र छलफल गर्छौँ। छलफलका लागि नेपाली काङ्ग्रेसका एकजना सहमहामन्त्री बद्री पाण्डेलाई आमन्त्रण गरेका छौँ। बद्री पाण्डे नेपाली काङ्ग्रेसभित्र अध्ययनशील, सादगी र अनुशासित नेताका रूपमा परिचित हुनुहुन्छ। फेरि नेपाली राजनीतिको दुर्भाग्य भन्नुपर्छ, अनुशासित बन्नु, अध्ययनशील बन्नु र सादगी बन्नु त्यो व्यक्तिका लागि कमजोरी पक्ष पनि हो कि जस्तो देखिन्छ। तथापि यस्ता व्यक्तिको खडेरी भइराखेका बेला यी व्यक्तिहरूको अभियान, यी व्यक्तिहरूको राजनीतिक कर्मले केही हुन्छ कि भन्ने तपाईँ हामीलाई लाग्छ र लाग्नुपर्छ। हामीसँग हुनुहुन्छ काङ्ग्रेस सहमहामन्त्री बद्री पाण्डे, उहाँलाई स्वागत गरौँ। पाण्डेज्यू, यहाँलाई एपी1 टेलिभिजनमा हार्दिक स्वागत छ। अब काङ्ग्रेसभित्र संस्थापन पक्ष र इतर पक्ष भन्ने चिज चाहिँ कहिले समाप्त हुन्छ होला, कि यो अन्त्य हुने कुरा होइन, यो प्रश्न बेकार सोध्दै हुनुहुन्छ भन्नुहुन्छ मलाई? यो इतर र संस्थापन पक्ष भन्ने कुराको समूल अन्त्य त हुँदैन, तर यसका सम्बन्धहरू, यसका परिभाषाहरू, सम्बन्धका प्रकृतिहरू, सम्बन्धको चिन्तन चरित्र, यसलाई चाहिँ हामीले न्यूनीकरण गर्न सक्छौँ। कठोर ध्रुवीकरणतिर लिएर जानु हुँदैन। एउटा प्रतिस्पर्धाको हिसाबले, अन्तर पार्टी प्रतिस्पर्धाको हिसाबले यसलाई सामान्य ढङ्गले ग्रहण गर्यो भने यो अस्वाभाविक होइन भन्ने लाग्छ। अन्त्य हुन नसक्नुका कारण के देख्नुहुन्छ? त्यो चाहिँ प्रतिस्पर्धा नै हो, पार्टीभित्रको आन्तरिक प्रतिस्पर्धा हो। हामीले 14औं महाधिवेशन सम्पन्न गऱ्यौँ, 15औं महाधिवेशन आइहाल्छ। 14औं महाधिवेशनमा भएको प्रतिस्पर्धालाई 15औं महाधिवेशनसम्म लिएर जानै पर्छ। मानिसहरू अदल बदल हुन सक्छन्, रोजाइ मान्छेको परिवर्तन हुन सक्छ, तर सामान्यतया ए बन्ने कि बी बन्ने भन्नेमा एक प्रकारको चाहिँ लुज ध्रुवीकरण हुन्छ। त्यसलाई नै सायद संस्थापन र संस्थापन इतर भनिन्छ होला। आकाङ्क्षी बन्नुले एक खालको गुटगत राजनीति देखिन्छ। म केहीमा बन्दैछु भने, कुनै पदमा बन्दैछु भने मेरो लागि समर्थन चाहिन्छ, मेरो लागि साथ चाहिन्छ, सहयोग चाहिन्छ, मत चाहिन्छ। त्यसका लागि मानिसहरूको चाहिँ सङ्गठन चाहिन्छ, त्यसलाई गोलबद्ध गर्नुपर्छ। त्यो त्यही हिसाबले चाहिँ सृजित संस्थापन र संस्थापन इतर हो भन्ने लाग्छ। अब तपाईँको आग्रह चाहिँ कठोर ध्रुवीकरण हुनु हुँदैन, हजुर, यसभित्र भन्ने हो। यो तर काङ्ग्रेसभित्र कठोर ध्रुवीकरण छ। यसलाई एउटा सीमाभित्र राख्नुपर्छ। जस्तो ढोकाबन्दाभित्र हामी प्रतिस्पर्धा गर्छौँ, ढोकाबन्दा बाहिर गएपछि हामी एकता प्रदर्शन गर्छौँ, एकजुट हुन्छौँ, आपसमा हामी प्रतिस्पर्धा पनि गर्छौँ, तर परचक्री र विपक्षका अगाडि चाहिँ हामी एकता पनि देखाउँछौँ। यो तपाईँले आग्रह गर्दै हुनुहुन्छ, गर्नुपर्छ भन्दै हुनुहुन्छ होइन, गर्छौँ होइन? सम्पूर्ण रूपमा चाहिँ त्यो छैन भन्न सकिँदैन। जस्तो भर्खरै हामीले स्थानीय निर्वाचन सम्पन्न गऱ्यौँ,
त्यसमा हामीले एउटा न एउटा बिन्दुमा गएपछि एउटा न एउटा बिन्दुसम्म प्रतिस्पर्धा गऱ्यौँ। एउटा बिन्दुमा गएपछि फेरि हामीले एकता देखायौँ। बाध्यात्मक एकता, जस्तो मेयरमा, अध्यक्षमा, वडा अध्यक्षमा दावेदारहरू जतिजना हुनुहुन्थ्यो अन्तिममा एकै ठाउँमा उभिएर काङ्ग्रेसलाई जिताउने अभियानमा त जुट्नुभयो। यसलाई चाहिँ केही प्रतिशत मिनिमम चाहिँ हामीले यसलाई अझै त्यो बाटोमा हिँडाउन सकेका छैनौँ। कतिपय मान्छेलाई चाहिँ त्यो सीमाभित्र आबद्ध गरेर एकता देखाउने ठाउँ यो हो भन्दै गर्दा त्यो देखाउने कुरामा चाहिँ कतिपय मान्छेहरू चुक्नु भएको छ, बाहिरिनु भएको छ। सबैलाई 100% चाहिँ यो भावनामा एकाकार गर्न सकेका छैनौँ, त्यो सत्य हो। तर अधिकांश रूपमा चाहिँ हामीले एकाकार गर्ने चाहिँ यो त्यो क्षमता पनि देखाएका छौँ। पाण्डेजी, अब यहाँ पार्टीको पदाधिकारी तहसम्म पुगिसकेपछि राम्रै अनुभव पनि गर्नुभयो होला। यो काङ्ग्रेस पार्टी सभापति भन्ने पद चाहिँ अलिक बढी निरङ्कुश हुने रहेछ कि क्या हो? अरूलाई मान्छे नै नदेख्ने, यतिसम्म कि आफूलाई मन लागेको आफ्नो खल्तीको मान्छे छ भने पदाधिकारी पनि चाहिएन, उसलाई गजब बनाइदिने, रजगज गराउने, होइन भने पदाधिकारीलाई पनि टेर पुच्छर नलगाउने, जुन कुरा आज शेरबहादुर देउवाले पनि गर्दै हुनुहुन्छ भनेर तपाईँहरू एक किसिमको रोइलो गर्दै हुनुहुन्छ। हिजोका दिनमा सुशील कोइराला अथवा गिरिजाप्रसाद कोइरालाले पनि त्यसै गर्नुभएका समाचारहरू खुबै सुनिन्थे। हुन चाहिँ के रहेछ, तपाईँले बुझेको बताइदिनुहोस् न। मलाई के लाग्छ भने हामीले त्यही कारणले, त्यही खतरा देखेर, त्यही खालको चाहिँ अप्ठ्यारो असहजता देखेरै हामीले सामूहिक नेतृत्व प्रणालीमा जाने निर्णय गर्यौँ। कुनै बेला सभापतिको मात्रै निर्वाचन हुन्थ्यो, क्रमशः हामीले चाहिँ केही प्रतिशत केन्द्रीय सदस्यहरूको निर्वाचन, पदाधिकारीको निर्वाचन, अहिले कोषाध्यक्ष पद बाहेक सबै पदाधिकारीको निर्वाचनमा गयौँ हामी। र मनोनयनलाई हामीले जम्मा 20% मा सीमित गर्यौँ। यो वैधानिक व्यवस्था, प्रक्रिया अथवा चाहिँ सङ्गठन सञ्चालनको सिद्धान्त फेरबदल गर्यौँ हामीले। तर प्रवृत्तिमा हामीले परिवर्तन ल्याउन सकेनौँ। सभापति हिजो एक्लै निर्वाचित हुने सभापतिमा जुन मनोविज्ञान थियो, एक्लै बाँकी 100% उहाँले मनोनित गर्नुहुन्थ्यो, जुन मनोविज्ञान थियो, आज चाहिँ 80% सँगसँगै निर्वाचित हुनुभएको सभापति, त्यो मनोविज्ञान हामीले परिवर्तन गर्न सकेनौँ। र अहिले कारण के होला? कारण चाहिँ यो हामी पुरानो परम्पराबाट अभ्यस्त हुँदै आएका छौँ। तर तपाईँ त नयाँ हो नि, तपाईँ त नयाँ हुनुहुन्छ नि। पुरानो परम्पराबाट पुरानो मान्छेले सिङ्गो, हजुर, परिवेश, सिङ्गो साम्राज्यलाई हल्लाइदिने भने अचम्म होइन भने? अब यसमा विभिन्न प्रकारको धक्का दिने कोसिस त भएको छ, तर ठोस परिणाम चाहिँ आइसकेको छैन। त्यसका पछाडिको कारण के पनि होला भन्ने लाग्छ भने 13औं अधिवेशनभन्दा 14औं अधिवेशनमा सभापति अझ बलियो भएर आउनु भएको छ। केन्द्रीय कार्य समितिमा उहाँलाई समर्थन गर्ने सङ्ख्यात्मक दृष्टिकोणले हेर्दा पनि त्यो सङ्ख्या बलियो भएर आएको छ। संसदीय समितिले पूर्णता पाएको त छैन, पूर्णता पाउँदै गर्दा पनि अझ उहाँ बलियो देखिने, कार्य सम्पादन समितिमा उहाँ बलियो देखिने, केन्द्रीय कार्य समितिमा उहाँ बलियो देखिने। र उहाँ आफैले के नठान्ने भने होइन यो सामूहिक नेतृत्व प्रणाली हो, मैले महामन्त्रीहरूसँग पनि कन्सल्टेसन गर्नुपर्छ, अरू पदाधिकारीसँग पनि कन्सल्टेसन गर्नुपर्छ, केन्द्रीय कार्य समितिसँग पनि कन्सल्टेसन गर्नुपर्छ भन्ने सोच चाहिँ 14औं महाधिवेशनपछि अलि बढेर जाला भनेको त्यो बढेर गएको देखिएको छैन। त्यो चाहिँ दुर्भाग्य हो भन्ने लाग्छ। अझ हामी के कुरामा बढी आशावादी थियौँ भने अब उहाँ अन्तिम पटक सभापति बन्दै हुनुहुन्छ। अन्तिम पटक सभापति बन्दै गरेको व्यक्तिले आगामी दिनमा म हुन्छु र हुँदैन भन्ने चिन्ताभन्दा मुक्त भएर उहाँले चाहिँ सबैलाई समेटेर लिएर जानुहोला, सबैको अभिभावकत्व गर्नुहोला भन्ने जुन आशा गरेका थियौँ, आशा मरिसकेको त छैन, तर प्रारम्भिक रूपमा चाहिँ यो बिहानीले चाहिँ दिउँसोको सङ्केत गर्छ भन्दा सभापति शेरबहादुर देउवा निरङ्कुश बन्दै हुनुहुन्छ। अब त्यस्तो शब्दावलीको प्रयोग त नगरौँ, तर उहाँले जुन किसिमको उदार भावनाले सबैलाई समेट्न सक्नु पर्थ्यो। यसको पछाडिको मनोविज्ञान हिजो इतर पक्षीय भनेर उभिएका रामचन्द्र पौडेल लगायतका केही शीर्षस्थ नेताहरू उहाँको छत्रछायामा उभिन खोज्नु, उहाँको दायाँ बायाँ उभिनु, उहाँलाई अलिकति ताली पिट्नुको कारण पनि हो कि यसरी
हेर्नु मिल्छ कि मिल्दैन? त्यसका बावजुद पनि उहाँलाई टक्कर दिने, आन्तरिक राजनीतिमा टक्कर दिने 40% भन्दा बढी मत सभापति बन्नुहोस् भन्नेहरूको मत प्राप्त गर्ने डाक्टर शेखर कोइरालाहरू पनि त हुनुहुन्छ। ठिक छ, यहाँले नाम लिनुभएका नेताहरू, वरिष्ठ नेता रामचन्द्र पौडेल लगायतका नेताहरूको चाहिँ सफ्ट कर्नर उहाँपट्टि भयो, त्यो मान्ने हो भने पनि त्यसका बावजुद पनि त 40% हिस्सा त डाक्टर शेखर कोइरालाको नेतृत्वमा छ। त्यो केवल महाधिवेशन प्रतिनिधिको मात्रै सङ्ख्या होइन, त्यो चाहिँ तलसम्म जिल्लामा, क्षेत्रमा, गाउँमा, नगरमा, वडामा त्यो रेसियोमा चाहिँ त्यो सङ्ख्या छ। मलाई लाग्छ त्योभन्दा बढी होला, त्योभन्दा कम छैन। त्यसैले चाहिँ नेपाली काङ्ग्रेसलाई बलियो बनाउने हो, दह्रो बनाउने हो, नेपाली काङ्ग्रेसलाई जित अरूहरूसँग प्रतिस्पर्धा गर्ने क्रममा जिततिर लिएर जाने हो, विजयी बनाउने हो भने त 100%लाई समेट्नु पर्यो नि। 60% हाराहारी ल्याउनु भएको शेरबहादुर देउवाकोमा 40% भन्दा बढी ल्याएको शेखर कोइरालालाई मिसिँदा न काङ्ग्रेस बलियो हुन्छ। काङ्ग्रेस बलियो बनाउनका लागि 60-40 को भागबन्डा गर्नु पर्यो। भागबन्डै त हामीले त्यसरी भनेनौँ। हामीले प्रारम्भमै के भन्यौँ भने अवसरहरूको न्यायोचित वितरण हुनुपर्छ। यो पार्टीको आन्तरिक प्रतिस्पर्धा थियो। पार्टीको आन्तरिक प्रतिस्पर्धामा उहाँ जित्नुभएको, अर्कोले जित्नु भएन, प्रत्याशी मात्रै हुनुभयो। तर अब त्यो क्रम सिद्धियो, त्यो सीमा सिद्धियो। त्यहाँनिर सीमाङ्कन गर्ने र अगाडि बढेर फेरि 100% हामी एकजुट भएर जाने भन्ने कोणबाट चाहिँ सभापतिले बढी अग्रसरता लिनुहोला भन्ने हाम्रो अपेक्षा थियो। पाण्डेजी, अब यति बेला मैले नेपाली काङ्ग्रेसको एकजना सहमहामन्त्री, एकजना आफ्नो प्रभाव दिन प्रतिदिन बढाउँदै गएका नेतासँग कुराकानी गर्दै गरेका कारण पनि यहाँले सभापतिका प्रत्याशी 40% मतका दावेदार डाक्टर शेखर कोइरालाको चर्चा गरिरहँदा डाक्टर शेखर कोइरालाले आफ्नै राजनीतिक विरासत अथवा परिवारभित्रको सम्बन्ध र समन्वयलाई बचाउन सकेनन्, जसका कारण संस्थापन पक्षले डाक्टर शेखर कोइरालालाई लखेट्न सजिलो भयो भन्छन् नि कतिपय विश्लेषकहरू। त्यो उहाँहरूको भीषण कमजोरी हो। डाक्टर शेखरको मात्रै होइन कि भीषण कमजोरी कसको? उहाँहरूको भनेको संस्थापन पक्ष होइन, विश्लेषण गर्नेहरूको कमजोरी होइन। कमजोरी कसको भने जसले चाहिँ आफूहरू मिल्न सक्नु भएन। डाक्टर शेखर कोइराला लगायत आफूहरू मिल्न पहिले यहाँले भने जस्तो सङ्केत गरे जस्तो त्यो परिवार नै पनि मिलेन, एक ठाउँमा उभिएन, तीनतिर भए जस्तो देखियो। मिलाउन नसक्नु त शेखरको कमजोरी होला, तपाईँहरू जस्ता शेखर पक्षधर नेताहरूको कमजोरी होला नि त। हामीले भगीरथ प्रयत्न गऱ्यौँ। वास्तवमा हामीले अन्तिमसम्म चाहिँ सबै खालको रामचन्द्र पौडेल, प्रकाशमान सिंह, कतिसम्म भने कृष्णप्रसाद सिटौला, विमलेन्द्र निधिहरू समेत एक ठाउँमा रहनुहोस् र नेतृत्व परिवर्तन गरौँ। नेतृत्व परिवर्तनले सङ्गठनमा एउटा नयाँ गति दिन्छ, नयाँ तरङ्ग दिन्छ भन्ने हामीले भगीरथ प्रयत्न गऱ्यौँ। नोमिनेसनको बेला चाहिँ भइसक्दा पनि हामी त्यही प्रयत्नमा थियौँ। शेरबहादुर देउवाका प्रति हाम्रो सभापति, अब अहिले सम्माननीय प्रधानमन्त्री, उहाँका प्रति कुनै अपमानको हिसाबले होइन कि उहाँ धेरै पटक चाहिँ प्रधानमन्त्री पनि भइसक्नुभयो, सभापति भएर नेतृत्व पनि गरिसक्नुभयो। अब नेतृत्व परिवर्तनले चाहिँ सङ्गठनमा एउटा नयाँ तरङ्ग दिन्छ। नयाँ तरङ्ग दिनका लागि नेतृत्व परिवर्तन जरुरी छ। नेतृत्व परिवर्तनका लागि इतर पक्षको चाहिँ एकता जरुरी छ भनेर हामीले ठुलो प्रयत्न गऱ्यौँ। तर उहाँहरू तपाईँले भन्नुभयो जस्तो जो विरासतको राजनीति गर्छौँ भनिरहनु भएको, अब हामीले क्लियरै भन्दाखेरि कोइराला परिवारका 3 जना चाहिँ नेताहरू हुनुहुन्थ्यो, उहाँहरू पनि एक ठाउँमा हुन सक्नु भएन, अरू नेताहरू पनि एक ठाउँमा हुन सक्नु भएन। त्यसैले मैले त्यसलाई चाहिँ उहाँहरूको भीषण कमजोरी भनेको। पारिवारिक कमजोरी, पारिवारिक र शेरबहादुर देउवाको विकल्प दिन्छौँ पनि भन्ने, विकल्प दिने सन्दर्भमा चाहिँ एकाकार नहुने, एकजुट नहुने, अनि आफू विभाजित भइरहने, शेरबहादुर देउवाको विकल्प दिन्छौँ भन्ने, एक्लै विकल्प कसैले दिन सक्दैन भन्ने सबैलाई थाहा थियो। मिलेर विकल्प दिनुपर्नेमा, मिलेर विकल्प दिने कुरामा उहाँहरूले जुन खालको चाहिँ परिपक्वता देखाउनु भएन, त्यो उहाँहरूको कमजोरी हो। अब शेरबहादुर देउवाको विकल्प खोज्न नसकेका कारण काङ्ग्रेसमा परिवर्तन आउन सकेन, तपाईँलाई सजिलो भयो भन्नका लागि होइन? अब यस्तो हो, अहिले पनि केही सम्भावनाहरू छन्। जस्तो सभापतिका बारेमा हामीले अपेक्षा गर्ने भनेको अब उहाँ 15औं अधिवेशनमा प्रतिस्पर्धा गर्नुहुने छैन। त्यसैले चाहिँ उहाँले धेरै ठुलो गुटबन्दी गर्न जरुरी छैन।
उहाँका प्रतिको अपेक्षा। त्यसपछिको महत्त्वपूर्ण पद भनेको महामन्त्री नै हो हाम्रो पार्टीको विधानअनुसार। महामन्त्री 2 जना चाहिँ युवा पुस्ताका पनि हुनुहुन्छ र केही नयाँ किसिमले सोच्ने र केही रूपान्तरणको पक्षधरको रूपमा चाहिँ देखिनु भएको छ। उहाँहरू 2 जनाको हस्तक्षेपकारी रोल भूमिका, सार्थक हस्तक्षेपकारी भूमिका, सकारात्मक खालको चाहिँ हस्तक्षेपकारी भूमिका रहने भने हाम्रो साथ पार्टीको हिसाबले, पार्टीको कमान्डरको हिसाबले सभापति शेरबहादुर देउवालाई हुन्छ। पार्टीभित्र रूपान्तरणको प्रश्नमा महामन्त्रीहरूले अग्रसरता लिनुभयो भने हाम्रो साथ रहन्छ। त्यो लिनुभयो भनेको चाहिँ अहिलेसम्म लिन सक्नु भएको छैन। केही सङ्केतहरू, उज्याला सङ्केतहरू त देखिएका छन्, तर परिणामहरू चाहिँ हामीले प्राप्त गर्न सकेका छैनौँ। यहाँले यो जस्तो 2 जना महामन्त्रीको चर्चा गर्नुभयो र के पनि भन्नुभयो भने पार्टीभित्र महत्त्वपूर्ण पद हो। हजुर। र उहाँहरूको भूमिका महत्त्वपूर्ण हुन्छ भनिरहँदा 15औं महाधिवेशनको सभापतिको दावेदार यी 2 जनाबाट कोही हुन सक्छ भन्न खोज्नु भएको त होइन? होइन, मैले त्यसो भनेको होइन। अहिले यो कार्यकाललाई बढी रूपान्तरणकारी बनाऊ, 15औंमा को हुन्छ भन्ने चिन्ता भन्दा पनि 15औं अगाडि यो काङ्ग्रेसलाई सुधार्ने, बलियो बनाउने, सुदृढ गर्ने त्यो बाटो लियौँ भने 15औंमा 16औंमा सबैको पालो आउँछ। पहिले त पार्टी नै जोगिनु पर्यो, पार्टी बलियो हुनु पर्यो, पार्टी राम्रो हुनु पर्यो। त्यसका लागि उहाँहरूको भूमिका चाहिँ प्रभावकारी होस् भन्ने हो। तपाईँकै बारे कुरा गरौँ अब अलिकति। एक व्यक्ति, हजुर, एक पद, एक कार्यकाल, यो राजनीतिक नारा अझ चलन चल्तीको भाषामा त्यो कोष्टकभित्र फन्डा भन्छ नि, त्यो हो कि तपाईँले साँच्चीकै यो राजनीतिक पद्धति बसाउनका लागि यो चिन्तन गर्नुभएको? मलाई चाहिँ यो लोकतन्त्रलाई बलियो बनाउनका लागि अरू ठाउँहरूको अभ्यास हेर्दा, जस्तो अमेरिकाले पनि राष्ट्रपतिलाई 2 पटकभन्दा 3 पटक बन्न नदिने प्रबन्ध मिलायो अमेरिकाले पनि। र अरू जति पनि देशमा यो पद लिने कुरा र छोड्ने कुरालाई सहज ढङ्गले चाहिँ यसलाई स्वीकार गरिन्छ। जस्तो चाहिँ मैले चर्चा गर्ने गरेको एउटा संस्था छ जेसिस। त्यो जेसिसमा चाहिँ त्यो प्र्याक्टिसलाई बडो सुन्दर ढङ्गले चाहिँ स्थापित गरिएको छ र त्यहाँको लोकतन्त्र जस्तो सुकै प्रतिकूलतामा पनि एउटा चाहिँ गतिमा अगाडि बढिरहेको देखिन्छ। र अहिले हाम्रै सन्दर्भमा कुरा गर्ने हो भने एक दिन अनौपचारिक रूपमा हामीले सभापति प्रधानमन्त्रीसँग स्थानीय निर्वाचनको टिकट वितरणका सिलसिलामा कुरा पनि गऱ्यौँ। त्यहाँभित्र अनौपचारिक हिसाबले सभापति र प्रधानमन्त्री 2टी पद नभ्याइने रहेछ, तपाईँले हड्नुहोस् त अब हामी भन्ने अवस्थामा छैनौँ, तपाईँ हुनुहुन्छ 2टा पदमै। तर हामी हाम्रा पालामा चाहिँ एउटै व्यक्तिले यो 2टा पद लिने कुरा चाहिँ नभ्याइने रहेछ भन्ने लाग्न थाल्यो भनेर हामीले त्यो दिन भन्यौँ पनि अनौपचारिक। मलाई त्यस्तो लाग्छ काङ्ग्रेसको सभापति भन्ने पद यति धेरै व्यस्त हुनुपर्ने पद हो कि यो यति ठुलो पार्टी छ, यो पार्टीलाई पुरै फुल टाइम दिँदा पनि सभापतिले भ्याउन सक्दैन। वास्तवमा विधानमा भएको व्यवस्था अनुसार सभापतिले सम्पूर्ण समय सभापतिको हिसाबले समय दिँदा पनि भ्याउँदैन। एकातिर पार्टीको काम गर्न, अर्कोतिर प्रधानमन्त्री भन्ने कार्यकारी पद छ, त्यो सम्पूर्ण समय दिँदा पनि भ्याइने पद छैन। तर एउटै व्यक्ति 2टा पदमा चाहिँ हामीले बनाउनु पर्ने एउटा चाहिँ अवस्थामा छौँ। कुनै बेला हामीले के भन्यौँ भनेदेखि एउटा व्यक्ति सभापति, एउटा व्यक्ति प्रधानमन्त्री हुँदा यो अन्तर सङ्घर्ष हुँदो रहेछ, पार्टी र सरकारका बिचमा चाहिँ झगडा हुँदो रहेछ र पार्टी चाहिँ राम्रो ढङ्गले अगाडि बढ्दो रहेछ भन्ने एउटा दृष्टिकोण पनि बनायौँ हामीले। यदि हामीले संस्थागत विकास गर्ने हो भने पार्टीले पार्टीको काम गर्ने र सरकारले सरकारको काम गर्ने, सरकार र पार्टीका बिचमा चाहिँ समन्वय राम्रो हुने हो भनेदेखि एउटा व्यक्तिले प्रधानमन्त्री र सभापति 2टी पद धान्ने कुरा होइन भन्ने लाग्छ मलाई। त्यस कारणले पनि यो एक ठाउँको कुरा होइन कि यो बहसलाई हजुर तपाईले पदाधिकारी बैठकमा, काङ्ग्रेसको केन्द्रीय समिति बैठकमा अथवा काङ्ग्रेस भित्र लान सक्नुभयो कि भएन? यसलाई औपचारिक रूपमा हामीले त्यसरी प्रवेश गराएका छैनौँ। किनभने अहिले एउटा के अवस्था देखिन्छ भनेदेखि कतै पूर्वाग्रह राखेर कुरा पो गर्दैछन् कि भन्ने पनि लाग्न सक्छ। होइन भने तपाईँ पार्टीको लागि, देशको लागि कुरा गर्दै हुनुहुन्छ भने त त्यो डर किन पाल्नु? होइन, हामीले चाहिँ यो त कुनै एकजना व्यक्तिमाथि केन्द्रित पनि होइन, यो हुँदै होइन, यो हुँदै होइन। जस्तो हामी के विकल्प चाहिँ रोज्न सक्छौँ अहिले पनि भने, जस्तो कोही प्रधानमन्त्री हुनुभयो भने, सभापति प्रधानमन्त्री हुनुभयो भने सभापतिको गर्ने काम चाहिँ तुरुन्तै चाहिँ जस्तो कार्यभाग दिने चाहिँ प्रचलन छ नि, त्यो किन नगर्ने?
त्यही त, त्यो हुन बहस सक्यो भने किन गराउन सक्नु? हो यो बहस सकेका छैनौँ हामीले, गर्नुपर्छ, मलाई अनि गर्नुपर्छ। तपाईँले बजारमा ल्याउनु भयो, मैले अघि भने नि फन्डाता गर्नुभयो, तर तपाईँले यसलाई पार्टीमा संस्थागत गराउन, यसलाई सैद्धान्तिकीकरण गर्न सक्नु भएन। त्यो गराउन अझै पनि अब हिचकिचाइरहनु भएको छ। यो के त्यो मनोविज्ञान सभापति भनेको एक किसिमको काङ्ग्रेसका लागि बाघै हुन्छ कि क्या हो, ज्यापको पन्जाले सबै हाल्ने? त्यस्तो होइन। वास्तवमा ऐन मौकामा महासमितिको बैठक हुँदा, विधानहरू संशोधन गर्दा, पार्टीको नीति र कार्यक्रम चाहिँ निर्माण गर्दा यी बहसहरूलाई चाहिँ हामीले फर्मल्ली प्रवेश गराउनुपर्छ भन्ने लाग्छ मलाई। तपाईँले अर्को अब यो कुरा पनि बेमौसममा चाहिँ बिचमा प्रवेश गराएर चाहिँ त्यसले सार्थकता पनि प्राप्त गर्न सक्दैन। ठिक समयमा ऐन मौकामा चाहिँ यो मौका पर्खिँदै हुनुहुन्छ, यो ऐन मौकामा गर्नुपर्छ। गरेपछि मात्रै पार्टी पनि प्रभावकारी ढङ्गले चाहिँ अगाडि बढ्छ, सरकार पनि चाहिँ प्रभावकारी ढङ्गले सञ्चालन हुन्छ भन्ने। तपाईँले अर्को कुरा पनि निकै गर्नुहुन्छ, जस्तो पार्टीभित्र व्यक्ति प्रधान होइन, पद्धति प्रधान व्यवहार गरिनुपर्छ, आचरण गरिनुपर्छ, त्यो ढङ्गको राजनीति गरिनुपर्छ भन्दै हुनुहुन्छ। तर काङ्ग्रेसभित्र अहिलेसम्मको राजनीति व्यक्ति पात्र प्रधान छ। सभापति अथवा प्रधानमन्त्रीले भनेपछि जे पनि हुने, अरूले भन्दा केही नहुने, पार्टीले पार्टीको नियमले सिद्धान्तले भनेका कुरा त सुन्दै नसुनिने अवस्था छ। यो चाहिँ अब कहिले तपाईँको सपना पुरा हुन्छ, अथवा काङ्ग्रेस जनका लागि यो कुरा कहिले लाग्छ? यसको चाहिँ अब सुशील कोइरालाले पनि भन्नुहुन्थ्यो, सभापति हुनुभन्दा पहिले भन्नुहुन्थ्यो संस्थागत विकास भन्नुहुन्थ्यो। वास्तवमा संस्थागत विकास भनेकै त्यही रहेछ। संस्थाहरू बलिया हुने, पार्टीको चाहिँ सिस्टम बलियो हुने, पार्टीको विधानलाई चाहिँ अक्षरशः परिपालना गर्ने एउटा चाहिँ प्रबन्ध बन्ने, विधानमाथि कसैले चुनौती दिनै नसक्ने, संस्थाको निर्णय चाहिँ सर्वोपरि हुने, यो भन्न खोज्नु भएको रहेछ उहाँले। र यसलाई अब विधि प्रधान, पद्धति प्रधान भनौँ अथवा यसको संस्थागत विकास भनौँ, त्यो चाहिँ हामीले सोचे जस्तो अगाडि बढ्न सके अवस्था छैन। बैठक चाहिँ यति महिनाभित्र बैठक बस्नुपर्ने भन्ने पाबन्दी छ विधानमा नै। जिल्ला कार्य समितिको, केन्द्रीय कार्य समितिको, महासमितिको बैठकको यो सबै कुरा चाहिँ विधानमा व्यवस्थित छ। संस्थागत विकास हुन नसकेपछि, पद्धति प्रधान चाहिँ बनाउन नसकिएपछि जटिलताहरू हुँदो रहेछन् र यसले लोकतन्त्रलाई पनि क्षति पुर्याइरहेको देखिन्छ। अरू पार्टीहरूले पनि वास्तवमा नेपाली काङ्ग्रेसले यो बाटोलाई राम्रो गरी अवलम्बन गर्न सकेको भए अरू पार्टीले पनि यसलाई चाहिँ अनुकरण गर्थे होला। हामीले लोकतन्त्रमा विश्वास गर्छ भन्नुहुन्छ काङ्ग्रेसलाई। हामीले यो बाटोलाई चाहिँ राम्रो गरी अवलम्बन गर्न नसकेपछि उहाँहरूको पनि लथालिङ्ग देखिन्छ। महाधिवेशन कहिले भयो, उहाँहरूको चाहिँ त्यो महाधिवेशनलाई चाहिँ कुन ढङ्गले चाहिँ आयोजना गर्नुभयो, यो सबै लथालिङ्ग देखिन्छ। कारण के हो भने काङ्ग्रेसले राम्रो गर्दै गएको भए, काङ्ग्रेस पार्टीले राम्रो गरेको छ भन्ने एउटा जनमानसमा देखिन्छ। त्यसको प्रभाव, त्यसको दबाब चाहिँ अरू पार्टीमा पनि पर्थ्यो। त्यसले समग्रमा दलहरूलाई सुधारको बाटोमा लिएर जान्थ्यो। तपाईँका सामान्य कार्यकर्ता अथवा सामान्य जनले बुझ्ने गरी भनिदिनुहोस्, अहिलेका तपाईँका पार्टी सभापति शेरबहादुर देउवा पार्टीभित्र व्यक्ति हावी भइरहनु भएको छ होइन? ठ्याक्कै भन्दा अब यसलाई दुईटा कोणबाट मानिदो रहेछ। पार्टीभित्रै एउटा के चर्चा गरिन्छ भने यो टावरिङ पर्सनालिटी भएपछि पोलिटिक्समा उसको चाहिँ बोलबाला हुन्छ। कुनै बेला गिरिजाप्रसादको यस्तै थियो पनि भन्ने गरिन्छ। तर हिजो गिरिजाप्रसाद कोइरालालाई देखाएर त्यो दृष्टान्तमा उभिएर अब पछिल्लो सभापतिले त्यही गर्नुपर्छ भन्ने मलाई लाग्दैन। त्यो हिजो उहाँको टावरिङ पर्सनालिटीले पार्टीभित्रको लोकतन्त्रलाई चाहिँ बलियो बन्न दिएन, यसको संस्थागत विकास हुन दिएन भन्ने विकल्पमा शेरबहादुर देउवा आउनुभएको हो। वास्तवमा हिजो गिरिजाप्रसाद कोइरालाको कतै चाहिँ मनोमानी र स्वेच्छाचारिता बढ्यो कि व्यक्ति प्रधान उहाँ हुनुभयो कि भन्ने त्यसको विकल्प दिने क्रममा नै शेरबहादुर देउवा आउनुभएको हो। हिजोभन्दा आज सुधार हुनुपर्छ र आजभन्दा भोलि सुधार हुनुपर्छ। आजभन्दा 3टा महाधिवेशन पछि हुने सभापतिले पनि गिरिजाप्रसाद कोइराला र शेरबहादुर देउवाकै चाहिँ दृष्टान्त दिएर फेरि त्यस्तै रवैया देखाउन खोज्यो भने त्यो त कुनै परिवर्तन भएन नि। परिवर्तनका लागि हिजो गिरिजाप्रसाद कोइराला यस्तै शक्तिशाली हुनुहुन्थ्यो, शक्तिशाली हुँदा यस्तो खालको चाहिँ कार्यशैली थियो उहाँको। आज उहाँ हुँदाखेरि केही न केही परिवर्तन त हुनु पऱ्यो नि, सुधार हुनु पऱ्यो नि। सुधार भएको देखिँदैन। सुधार नहुनु चाहिँ
त्यो चाहिँ राम्रो सङ्केत होइन भन्ने लाग्छ। आफैभित्र रुमलिएको, आफैभित्र खिएको, आफैभित्र कलहमा जकडिएको काङ्ग्रेसले मुलुकलाई निकास दिन्छ? यो वास्तवमा समानान्तर ढङ्गले यी दुईटै कुरा चाहिँ चलाउनुपर्छ। आफूभित्रको आन्तरिक कुरालाई पनि सुधार्दै जाने, त्यसको डिग्री कति सुध्रियो चाहिँ त्यसको मापन पनि गर्दै जाने। आन्तरिक सुध्रेको छैन भने अनि बाहिरी राजनीतिमा चाहिँ हामी बोल्नै सक्दैनौँ, गर्नै सक्दैनौँ भन्ने होइन। यी दुईटै कुरालाई प्यारलली लानुपर्छ। राष्ट्रिय राजनीतिमा पनि सकारात्मक चाहिँ हस्तक्षेप गर्दै जाने, परिवर्तन गर्दै जाने, आन्तरिक राजनीतिमा पनि सुधार गर्दै जाने, यो दुईटैलाई सँगसँगै लिएर जाने हो भनेदेखि सुधारका सङ्केत हिजोभन्दा आज, आजभन्दा भोलि त्यस्तो देखिनुपर्छ भन्ने लाग्छ। देखाउँदै लानुपर्छ। छैन नागरिक बाँच्न सक्ने वातावरण जस्तो मेरो बुझाइ बद्री पाण्डे काङ्ग्रेसभित्र निकै खोज्दा देखिने थोरैभन्दा थोरै मध्येको इमान्दार नेताका रूपमा हुनुहुन्छ भन्ने छ। म गलत छु छैन तपाईँको आत्माले मात्रै जान्दछ होइन। फेरि पनि तपाईँले सामान्य नागरिकको जीवनशैलीलाई हेरेर अहिलेका नेपालीहरू कसरी बाँच्दैछन्, त्यो पार्टीलाई, तपाईँको पार्टी, तपाईँको सरकारलाई सरोकारको विषय भएको छ कि छैन भन्ने कुरा सोच्नुहुन्छ? यो वास्तवमा निकै ठुलो गम्भीर प्रश्न हो। 46 सालमा जुन बेला प्रजातन्त्र हामीले ल्यायौँ त्यो बेलाभन्दा आजका दिनसम्म आइपुग्दा भौतिक परिवर्तन, भौतिक विकास समय क्रमसँगै भएको देखिन्छ। त्यसमा चाहिँ हामीले नियमित आकस्मिकताका कारणले मतलब मैले त्यही कोणबाट भने, त्यसलाई त्यही नै मानौँ, नियमित आकस्मिकताकै कोणबाटै मानौँ, भएको मानिन्छ। देशको अर्थतन्त्रको चाहिँ आकार पनि बढेको छ, सडक विस्तार, खानेपानीको चाहिँ क्षेत्रमा चाहिँ सुधार, विद्युतीकरणको चाहिँ अवस्था, स्कुल कलेज हस्पिटलहरूको चाहिँ व्यवस्था, यो सबै चाहिँ भौतिक हिसाबले चाहिँ परिवर्तन भएको देखिन्छ, सुधार भएको देखिन्छ। तर तपाईँले भने जस्तो तपाईँको सङ्केत अहिले पनि बेरोजगारी त्यो बेलाभन्दा बेरोजगारीको चाहिँ यदि मात्रा मापन गर्ने हो भने बढेको देखिन्छ। अहिले पनि गरिबीको सीमान्त चाहिँ मा जुन सीमान्तकृत वर्ग भन्छौँ जसलाई हामी, त्यसमा गरिबीको चाहिँ मात्रालाई हेर्ने हो भने, मापन गर्ने हो भने चाहिँ अझ दर्दनाक भएको देखिन्छ। अहिले पनि हामीले चाहिँ यदि वैदेशिक रोजगारीको बाटो नखोलिदिएको भए त्यो यद्यपि त्यो सम्पूर्ण रूपमा सकारात्मक छैन र त्यहाँबाट चाहिँ हामीले रेमिटेन्स भित्राउन नसकेको भए देशको अर्थतन्त्र, त्यसको मेरुदण्ड वास्तवमै धेरै करिब विकलाङ्गको अवस्था भएको अहिले पनि बन्न सक्ने अवस्था छ। त्यस हिसाबले चाहिँ हामीले यहाँको उत्पादन बढाउने, देश आत्मनिर्भर हुने, देशको चाहिँ दिगो विकास र देशको चाहिँ अर्थतन्त्र आन्तरिक रूपमा मजबुत हुने, यो सबै कुरामा चाहिँ हाम्रो ध्यान नपुगेकै देखिन्छ। हामी प्रत्येक निर्वाचनमा घोषणापत्र मैले जे कुरा गरिरहेछौँ तपाईँको पार्टीभित्र विशेष गरी केन्द्रीय समितिमा अथवा पदाधिकारी बैठकमा छलफल कहिले हुन्छन्? अब यो यस्तो कुरा चाहिँ के भने, अब केन्द्रीय कार्य समितिको बैठकको कार्यसूची के हो, जस्तो घोषणापत्रको चाहिँ निर्माणको अस्ति महामन्त्रीको नेतृत्वमै घोषणापत्र चाहिँ निर्माणको समिति बन्यो। त्यसमा विज्ञहरू पनि सम्मिलित रहनुभयो र पार्टीका हाम्रा साथीहरू जो चाहिँ डाइरेक्ट राजनीतिमा हुनुहुन्छ उहाँहरू पनि सम्मिलित हुनुभयो। त्यो बेलामा चर्चाको विषय भयो र एउटा सबैभन्दा हामीले चाहिँ ध्यान दिनुपर्ने कुरा, महाधिवेशनभन्दा पछि पनि मैले सभापतिज्यूलाई बधाई दिन जाँदा भेट्दा मैले पहिलो कुरा त्यही भनेको थिएँ, हामीले नेतृत्व परिवर्तन त गऱ्यौँ, नेतृत्व चयन त गऱ्यौँ महाधिवेशनबाट, तर नीति बनाएनौँ हामीले। त्यसैले यो नीति अधिवेशनको खाँचो छ र चाँडै नीति अधिवेशन बोलाउनुपर्छ। मैले त्यो बेला भनेको पुस र माघमा सम्भव नहोला, फागुनमा नीति अधिवेशन बोलाउने, महासमितिको बैठक बोलाउने, महासमितिकोले नै महाधिवेशनको चाहिँ काम गर्न सक्छ विधानअनुसार र नीति पनि बनाउने, नीति र कार्यक्रम पनि बनाउने पार्टीको। अहिले हामीले बडो गम्भीरताका साथ फेरि अर्को निर्वाचन आइसक्यो, फेरि एउटा निर्वाचन भर्खरै सम्पन्न गर्दैछौँ, अर्को निर्वाचन आइसक्यो, यो बिचमै चाहिँ नीति अधिवेशन बोलाउने र तपाईँले भनेका विषयहरू हाम्रा नीति र कार्यक्रम हाम्रो 14औं महाधिवेशनमा पनि नीति र 13औं महाधिवेशनमा नीति र कार्यक्रम थियो, घोषणापत्र पनि बनायौँ, त्यसैको सेरोफेरोमा हाम्रा नीति र कार्यक्रमकै सेरोफेरोमा घोषणापत्र बन्यो। तर
14औं महाधिवेशनपछिको नेतृत्वसँगै चाहिँ नीति र कार्यक्रम चाहिँ हामीले बनाउन सकेका छैनौँ। यो नेपाली काङ्ग्रेसको महाधिवेशनहरूको इतिहासमा यो पहिलो प्रयोग हो र हामीले त्यही बेला के भनेका थियौँ भने अहिले समयको कारणले कोभिड लगायतको कारणले महाधिवेशनलाई हामीले चाहिँ एउटा चाहिँ स्वाभाविक महाधिवेशन जस्तो आयोजना गर्न नसक्ने भयौँ। अहिले संविधानको एउटा बाध्यताका हिसाबले नेतृत्व चयनका लागि महाधिवेशन सम्पन्न गरिहालौँ। त्यसपछि तत्काल चाहिँ हामीले अर्को नीति अधिवेशन बोलाएर नीति र कार्यक्रम बनाउला भनेर भनेका थियौँ, त्यही पनि गर्न सकेका छैनौँ। त्यसैले घोषणापत्र बनाउँदा, नीति र कार्यक्रम बनाउँदा, नीति अधिवेशन सम्पन्न गर्दा, बन्द सत्रमा सरोकारवाला विज्ञहरूसँग यी विषयहरू लिने जति पनि समस्याहरू जटिलताहरू छन्। यो प्रसङ्ग मैले तपाईँलाई किन कोट्याएको भने कम्तीमा तपाईँको मनमा अलिकति तरङ्ग पैदा भयो, पार्टीभित्र यो बहस गराइदिनु भयो भने नागरिक र देशका लागि सहज हुन सक्छ होला भनेर पनि हो। अब सामान्यतया सामान्य नागरिकको कुरा हामीले नबुझेको पनि हुन सक्छौँ। निजी अस्पताल खोलिनु, 5 वर्षमा अरबौँ निजी अस्पतालले कमाउनु, एउटा निजी कलेज खोलिनु, 5 वर्षमा अरबौँ कमाउनु, एउटा निजी बैंक खोलिनु, 5 वर्षमा अरबौँ कमाउनु। मानौ वटवृक्ष उनीहरूले रोपेका थिए, पैसा फल्यो, टिप्यो, 5 वर्षमा अरबौँ कमाउँछन्। नागरिक बैंकमा ऋणमा आफ्नो घर लिलामी गर्न बाध्य छन्। तर राजनीतिक दल र सरकारलाई कसैले यसले के बढायो? ठिक हो, यहाँले भनेको एकदम 1500 मान्छेका भुँडीभित्र देश छ, अरबौँपति उनीहरू छन् हो। यिनीहरूको पक्ष पोषण काङ्ग्रेसले गर्छ। 46 सालमा प्रजातन्त्र आएपछि 47 सालको निर्वाचनमा प्रचारका क्रममा जाँदै गर्दा हामी निकै केटाकेटी हुँदा पनि हामीले उठाएको चाहिँ हामीले आश गरेको कुरा त्यही थियो। हामीले के भनेका थियौँ भने हामीले ल्याउने लोकतान्त्रिक समाजवाद, त्यो बेला प्रजातान्त्रिक समाजवाद जसलाई भनिन्थ्यो, त्यो प्रजातान्त्रिक समाजवादमा यस्तै हुन्छ, गरिबले धेरै गरिबीको चाहिँ मार खेप्नु पर्दैन, किनभने राज्यले उसका प्रतिको चाहिँ विभिन्न खालको दायित्व निर्वाह गर्छ। धनीले चाहिँ धेरै त्यो अकुत धन आर्जन गर्न पनि सक्दैन, किनभने यो चाहिँ अर्थशास्त्रको भाषामा यो प्रगतिशील ट्याक्सका माध्यमबाट धेरै धनीलाई धेरै कर लगाइन्छ र त्यो कर चाहिँ राजस्वमा चाहिँ जम्मा हुन्छ, देशको ढुकुटी बलियो हुन्छ। देशको ढुकुटीबाट जो निम्न वर्ग छ त्यो निम्न वर्गले चाहिँ विभिन्न खालका चाहिँ प्रोत्साहन, विभिन्न खालको चाहिँ सामाजिक सुरक्षाका चाहिँ काम प्राप्त गर्छ भन्ने थियो। आज सबैभन्दा जटिल प्रश्न भनेकै त्यही हो कि धनी धेरै धनी भयो, त्यो पनि चाहिँ मुठ्ठीभर मान्छेहरू मात्रै धनी भए, गरिब धेरै गरिब भयो, आम मानिसहरू चाहिँ धेरै गरिबीको चाहिँ मारमा परे। यसमा चाहिँ हामीले हाम्रो संविधानमा मात्रै होइन, हाम्रो नीतिमा मात्रै होइन, हाम्रो संविधानमा पनि हामीले के गर्यौँ भने समाजवाद उन्मुख हामीले चाहिँ हाम्रो राज्य प्रणाली भनेर पनि भन्यौँ, सामाजिक सुरक्षाका कुराहरू पनि गऱ्यौँ, सामाजिक न्यायका कुरा पनि गऱ्यौँ। तर त्यो अनुसारको चाहिँ हामीले कार्यान्वयनको पक्षलाई चाहिँ अगाडि बढाउन सकेनौँ। यो सबैभन्दा विडम्बनाको कुरा यही। अघि पनि चर्चा गर्नुभयो यो वैदेशिक रोजगारको। अब राजधानीबाट मासिक अरबौँ राजस्व असुली गर्दो रहेछ राज्यले। भनेको एकातिर नागरिकलाई विदेश लखटिराखेको छ, अर्कोतर्फ नागरिकमाथि त्यो राजधानी बनाउन कति पैसा लुटिँदो रहेछ भन्ने एउटा दृष्टान्त मैले दिँदै गरेको। एउटा देश छोडेर रोजगारीका लागि विदेश सिँदै गरेको एउटा युवासँग देशले राजस्वका नाममा उसलाई नाङ्गे झार पार्छ। सबै नाममा, सबै नाम, राहदारी दिने नाममा, उसको चाहिँ मेडिकल चेक गर्ने नाममा, बाहिर पठाउने नाममा अनेक खालका दस्तुरहरू सबै लगाउने नाममा अपराध हो नि त, होइन? यो अपराधको भागीदार नेपाली काङ्ग्रेस कहिलेसम्म हुने? हामी राजनीतिक कर्मीहरूले वास्तवमै हामीले राजनीति केका लागि गरेका थियौँ, केका लागि गर्ने हो, राजनीति गर्नेहरूको मूल्य, मान्यता, मूल्य पद्धति, आदर्श के हो भन्ने कुराबाट पनि मैले एकदम ओपन भएर कुरा गर्दा कता कता हामी चुके जस्तो देखिन्छ। हामी राजनीति पनि गर्ने, सबैभन्दा सुख सुविधाको जिन्दगी पनि हामी नै बाँच्ने, हामी राजनीति गर्नेहरू आफूलाई मान प्रतिष्ठा पनि हामीले प्राप्त गर्नुपर्ने, अनि महँगो एकदम ठुलो विशाल चाहिँ महलमा पनि हामी नै बस्नुपर्ने, सबैभन्दा महँगो गाडी पनि हामीले चढ्नुपर्ने, हाम्रो जिन्दगीलाई चाहिँ सबैभन्दा चाहिँ सोफिस्टिकेटेड पनि हामीले बनाउनु पर्ने, अनि हामी राजनीतिज्ञ हौँ, हामी नेता हौँ भनेर पनि भनिरहनु पर्ने, अझ त्यसमा समाजसेवी हौँ भन्ने भनिरहने, जोडिरहने। यो विडम्बना छ वास्तवमा। राजनीतिको जुन मर्म हो त्यो मर्मबाट चाहिँ
अहिलेको राजनीतिक पुस्ता चाहिँ च्युत भएको छ भन्ने लाग्छ मलाई। हजुर। यदि यसमा यो कुरालाई स्वीकार्न कुनै दुविधा पाल्नु पर्दैन। कुनै पनि यसका पार्टीको विरुद्ध तपाईं लड्नुहुन्छ। कुनै पनि पार्टीको शीर्ष नेता हेरौँ अथवा चाहिँ शीर्ष नेता जस्तै बन्न खोजिरहेको प्रयत्नशील रहेको कुनै एउटा सामान्य चाहिँ पार्टीको कार्यकर्तालाई हेरौँ, उसको ध्येय उसको बाटो चाहिँ त्यतापट्टि हो कि भन्ने लाग्छ। यो सबैभन्दा विडम्बनाको कुरा हो कि भन्दा नै हो नै देखिएकै त्यही छ। यसका विरुद्ध काङ्ग्रेस सहमहामन्त्री बद्री पाण्डे लड्नुहुन्छ। हामीले अभियान चलाउनुपर्छ, जागरण ल्याउनुपर्छ। अब लड्ने भनेर कस्तो भनेदेखि विचार दिनु, तपाईँले अहिले भन्दै हुनुहुन्छ यसलाई कार्यान्वयन मात्रै गरिदिनु भयो, आफूमा मात्रै कार्यान्वयन गर्नु हो भने पनि त तपाईँ नागरिकका आँखा अगाडि त सम्मानित हुनुहुन्छ नि त। हजुर, यो प्रयत्न गर्नुपर्छ। यसमा एक्लै गरेर पनि हुँदो रहेछ। यसका लागि एउटा जागरणका माध्यमबाट चाहिँ यो गर्नेहरूको समूह राजनीतिभित्र तयार पार्ने र उनीहरूले नै राजनीतिभित्र चाहिँ प्रभाव जमाउने। अहिले के भने उनीहरू चाहिँ वञ्चित जस्तो हुन खोजेको जस्तो राजनीति गर्नेसँग पैसा पनि हुनुपर्छ, राजनीति गर्नेले निर्वाचन लड्दा करोडौँ खर्च पनि गर्नुपर्छ, परिचालन गर्नुपर्छ, परिचालनका नाममा चाहिँ सबै खालको चाहिँ वैध अवैध बाटोबाट चाहिँ कमाइ गर्नुपर्छ भन्ने खालको जुन चिन्तन देखिएको छ, त्यो चिन्तनले राजनीतिलाई नै विसङ्गत बनाएको छ भन्ने लाग्छ। अब अलिकति यो विशेष गरी कम्युनिस्टसँग काङ्ग्रेसको सहकार्यका बारे चर्चा गरौँ। काङ्ग्रेसको स्वप्नद्रष्टा बिपी कोइरालाले आफ्नो जीवनकालमा राजनीतिक रूपमा कम्युनिस्टसँग कुम जोड्नका लागि धेरै ठुलो इन्कार गर्नुभयो। राजनीतिक रूपमा कम्युनिस्टसँग म जोडिन्न भन्नुभयो। उहाँको राजनीतिक आदर्श सिद्धान्त यही कुरामा अडिग देखियो। अहिले आएर तपाईँहरू माओवादीसँग सहकार्य गरिरहनु भएको छ। तपाईँहरू प्रजातन्त्र लोकतन्त्र भन्नुहुन्छ, माओवादी साम्यवाद भन्छ। तपाईँहरूका बिचमा पूर्व पश्चिमको अन्तर छ। के बाध्यता छ कि काङ्ग्रेसलाई माओवादीसँग सहकार्य गरेर, तालमेल गरेर, गठबन्धन गरेर चुनावी मैदानमा उभिनु? तपाईँको आत्मा, विशेष गरी काङ्ग्रेस जनका आत्माले यसलाई सहज स्वीकारेको छ कि केही भित्री? अब यसमा हाम्रो व्यवस्थित लिट्रेचर अथवा व्यवस्थित अनुसन्धान त केही पनि छैन हामीसँग। तर एउटा चाहिँ अनुभव जन्ने एउटा निष्कर्ष के हो जस्तो लाग्छ मलाई भने 46 सालमा नै गणेशमान सिंहलाई कम्युनिस्टहरूलाई साथमा नलिकन एक्लै जनआन्दोलन गर्ने हो भने कुनै पनि बेला पञ्चायतले यिनीहरूलाई प्रयोग गर्न सक्छ र जनआन्दोलनलाई के भनेदेखि त्यसलाई चाहिँ कमजोर गराइदिन सक्छ भन्ने सायद लाग्यो कि उहाँलाई। अब यो कुरा कसैले सोधेका छन् कि छैन, होइन म यो तपाईँलाई जोड्न मात्रै खोजेको। त्यो उहाँले किन सोच्नुभयो हुनसक्छ भने 36 सालको जनमत सङ्ग्रहमा नै सम्भवतः बहुदल विजयी भइसक्थ्यो, तर भरपुर ढङ्गले पञ्चायतले प्रकारान्तरले बहुदलको विपक्षमा, पञ्चायतको पक्षमा चाहिँ प्रयोग गरेको चाहिँ उहाँलाई अनुभव थियो सायद। र त्यसपछि 46 सालमा जब चाहिँ उहाँहरू हामीसँग मिसिनुभयो, जनआन्दोलन र चाहिँ प्रजातन्त्र प्राप्तिको जुन आन्दोलन थियो, त्यो आन्दोलनमा एउटा साझेदार शक्तिका रूपमा, एउटा सहयोद्धा शक्तिको रूपमा चाहिँ उहाँहरू चाहिँ इस्ट्याब्लिस हुनुभयो। त्यसपछि एउटा शक्तिकै रूपमा उहाँहरू चाहिँ स्थापित हुनुभयो। काङ्ग्रेसको विकल्प कम्युनिस्टको रूपमा उहाँहरू स्थापित हुनुभयो र त्यसैको चाहिँ प्रतिफल नेपाली काङ्ग्रेस सत्तामा, प्रमुख प्रतिपक्षमा त्यो बेलाको एमाले र पछि माओवादी चाहिँ एउटा चाहिँ अर्को बाटो लियो। माओवादीले अर्को बाटो लिइसकेपछि पनि संसदीय परिपाटीबाट एमाले बलियो हुँदै जाने, संसदीय परिपाटीको विरुद्धमा चाहिँ माओवादी चाहिँ बलियो हुँदै जाने, यो बाटोको चेपुवामा हामीले हाम्रो जनमतलाई चाहिँ हामीले जोगाउन सकेनौँ। हामीले हाम्रो जनमत पनि लुज गर्दै गयौँ। संसद मान्नेहरू काङ्ग्रेसको विकल्प एमालेलाई खोज्ने रोज्ने, संसदीय व्यवस्थै नमान्नेहरू माओवादीलाई विकल्पको रूपमा खोज्ने, दुईटा शक्तिशाली चाहिँ पार्टी चाहिँ कम्युनिस्ट पार्टीहरू चाहिँ निर्माण हुँदै गए। र मलाई अहिले पछिल्लो दिनमा, मैले यत्रो ब्याकग्राउन्ड किन भन्नु पऱ्यो भने पछिल्लो दिनमा यो शक्ति प्राप्त गर्ने, सत्ता प्राप्त गर्ने र चाहिँ संसदभित्र बहुमत पुर्याउने, सरकार निर्माण गर्ने खेलमा हामी वास्तवमै यो कुनै
आदर्शको काम, हाम्रो सिद्धान्तको काम भन्दा पनि शक्ति प्राप्त नगरिकन, सत्ता प्राप्त नगरिकन, संसदमा बहुमतमा नपुगिकन दलीय राजनीतिमा त्यो दलको भूमिका चाहिँ न्यूनीकरण हुँदै जाँदै घट्दै जाने। 74 सालको चुनावपछि सहज रूपमा भन्दा शक्ति प्राप्तिका लागि, सत्ता प्राप्तिका लागि माओवादीसँग गठबन्धन भइराखेको छ, यो चुनावी तालमेल भइराखेको छ। यो राजनीतिक गणितमा आफूहरू चाहिँ निर्णायक हुनैका लागि हो, अन्यथा नमान्दैन होला। तर अब यसमा माओवादीले सुरु गरेको त्यो जनयुद्धबाट तपाईँले अहिले जसरी जीवन बाँचिरहनु भएको छ, यो नाफाको जिन्दगी हो नि, होइन? वास्तवमा त्यो बेला शान्ति प्रक्रिया भनेको यो तपाईँलाई के कहाँ जोड्दैछु भने तपाईँका कार्यकर्ताले हजुर कस्तो मन बनाएर माओवादीलाई मतदान गरे होला नि स्थानीय निर्वाचनमा, र अब प्रदेश र प्रतिनिधि सभाको निर्वाचनमा पनि तपाईँहरूको गठबन्धन निरन्तर हुन्छ भनिरहनु भएको छ। कुन मन लिएर मतदान केन्द्र जान्छन् होला र आफ्नो बाउ मारिएको, भाइ मारिएको त्यो सम्झना बोकेर तपाईँहरूको गठबन्धनलाई छाप हान्छन् होला के? यसमा दुईटा बाटो, दुईटा विकल्प, दुईटा अवस्था हामीले हेर्नुपर्छ। एउटा अवस्था भनेको हामी गाउँ जानै सक्दैनथ्यौँ, त्यो बेला गाउँ जानै सक्दैनथ्यौँ, गएकाहरू चाहिँ सुरक्षित हुँदैनथ्यौँ। गाउँहरूमा यस्तो चाहिँ हिंसा थियो, यस्तो ठुलो रक्तपात थियो कि गाउँहरू चाहिँ प्राणहीन जस्तो अवस्थामा थिए। त्यसैले त्यो शान्तिको मूल्यमा हामीले त्यहाँ गाउँ सहज ढङ्गले जान पाउने मूल्यमा, त्यहाँको चाहिँ रक्तपात र जुन हिंसा थियो त्यो हिंसाको अन्त हुने मूल्यमा हामीले शान्ति प्रक्रियाको चाहिँ एउटा बाटो रोज्यौँ। शान्ति प्रक्रियाको बाटो रोजेर अहिले कम्तीमा ठिक छ, हिजोको चाहिँ माओवादी जुन ढङ्गको थियो, जुन शैलीको थियो, जुन प्रकृतिको थियो, जुन किसिमले चाहिँ उसले आफूलाई चाहिँ अगाडि सारेको थियो, त्यसको विकल्पमा चाहिँ अहिले उहाँहरू यो विकल्पमा आउनुभएको छ। यसले के भने कम्तीमा गाउँहरूमा जीवन फर्केको छ, गाउँहरूमा राजनीतिक चाहिँ प्रतिस्पर्धा फर्किएको छ। यो विकल्प हामीले रोज्यौँ। यो विकल्प रोजिसकेपछि अब अहिले के हो भनेदेखि माओवादीले त्यो बाटो त छोड्यो, सदाका लागि त्यो बाटो छोड्यो, त्यसले चाहिँ एउटा सहजता त भयो। तर उसले त्यो बाटो छोड्दै गर्दा माओवादीले जुन मुद्दा, जुन एजेन्डा उठाएको थियो, त्यो मुद्दा र एजेन्डामा उहाँहरू चाहिँ झन् थोरै समयमा, छोटो समयमा झन् ठुलो चाहिँ भ्रष्टाचार, कुशासन, यसको चाहिँ शिकार मात्रै होइन कि यसको वाहक बन्न थाल्नुभयो उहाँहरू। त्यसैले अहिले यो गठबन्धन चाहिँ लाई हामीले त्यो बेलाका घटनाहरू सम्झेर यसबाट चाहिँ अहिले हामी आतंकित हुनुपर्ने छैन, किनभने त्यो ठाउँबाट हामीले यो ठाउँमा कम्तीमा ल्याइपर्यो। भनेको यो गठबन्धन प्रदेश र प्रतिनिधि सभाको निर्वाचनमा निरन्तर हुन्छ। यो चाहिँ स्थानीय निर्वाचनभन्दा पहिले हामीले काङ्ग्रेस एक्लै लड्नुपर्छ भनेका थियौँ हामीले। अब स्थानीय निर्वाचन सम्पन्न भएपछि अब कम्तीमा एक चक्र, मलाई व्यक्तिगत रूपमा सोध्नुहुन्छ भने एक चक्र स्थानीयमा हामीले प्रारम्भ गरिसक्यौँ। प्रदेश र प्रतिनिधि सभासम्म गएर यो एक चक्र पुरा गर्नुपर्छ, त्यसपछि चाहिँ फेरि पुनर्विचार गर्नुपर्छ। अहिले बिचैमा हामीले पुनर्विचार गर्न किन हामी सक्दैनौँ भने केही ठाउँमा हामीले उहाँहरूका भोट ल्याएर जितेका छौँ, केही ठाउँमा हाम्रा भोट उहाँहरूलाई दिएर जितेका छौँ, जिताएका छौँ हामीले। भरतपुरमा चाहिँ रेणु दाहाललाई जिताएका छौँ, यो पोखरामा चाहिँ धनराज आचार्यलाई जिताएका छौँ, माओवादीलाई जिताएका छौँ, समाजवादीलाई जिताएका छौँ, उहाँहरूका भोट लिएर हामी पनि जितेका छौँ। त्यसैले यो चुनाव चाहिँ एउटा यो चक्र जस्तो मान्ने हो भने हिसाब किताब पनि गर्नुहुन्छ होइन? हिसाब किताबमा तलमाथि को होला त? काङ्ग्रेसलाई नाफै छ, कार्यकर्ताहरू खुसी छन्? अब यसमा नेताहरूले पनि नेताहरूले होइन, कार्यकर्ता त यस कारणले कार्यकर्ताले अप्ठ्यारो, प्रधानमन्त्री सभापति खुसी भएपछि कार्यकर्ता खुसी भइहाल्छन् नि भन्ने हो कि? 74 सालको जस्तो निर्वाचनको जस्तो उहाँहरू सबै एक ठाउँमा उभिने, फेरि हामी खुम्चिने अवस्था भयो भने त्यो राम्रो हुन्न भन्ने आफ्ना खुट्टीलाई बलियो नबनाउने, अरूका खुट्टीले हिँड्ने भने के? म चाहिँ कसरी आशावादी छु भने मङ्सिरसम्म चाहिँ हामी यो गठबन्धनकै बाटो, तपाईँहरू देश विकासतिर चासो नदिने, पार्टी सुदृढीकरणमा चासो नदिने, अनि माओवादीको बुई चढेर हामीले मत ल्याउँ र सरकारमा जाउँ भन्ने, यो त साह्रै कस्तो लाग्ने क्या? मैले अघि नै यहाँलाई आग्रह गरेको यो समानान्तर ढङ्गले सुधार गर्ने हो, पार्टीभित्रको सुधार पनि चलाउँदै जाने हो, सत्तामा पनि हामी सत्ताबाट बाहिर चाहिँ वञ्चित भएर होइन कि सत्तालाई चाहिँ हामीले नेतृत्व गरेरै, सत्तालाई चाहिँ हामीले कमान्ड गरेरै
सत्तामा चाहिँ सत्ताले दिने सेवा, नागरिकलाई दिनुपर्ने सेवा चाहिँ त्यसमा पनि हामीले सुधार ल्याउने हो। सुधार चाहिँ आन्तरिक रूपमा पनि गर्ने हो, सुधार राष्ट्रिय राजनीतिमा पनि गर्ने हो। त्यसका लागि चाहिँ आफू बलशाली, प्रभावशाली अथवा निर्णायक भइराख्ने हो। भइराख्नका लागि पनि अहिले जुन कम्युनिस्ट पार्टीहरू चाहिँ विभिन्न नामका कम्युनिस्ट पार्टीहरू छन्, त्यसमध्ये चाहिँ हामीले स्थानीय निर्वाचनमा समाजवादी, माओवादी, जसपासँग जुन सहकारी र गठबन्धन गरेका छौँ, पार्टीभित्र मिल्न नसक्ने, इतर र संस्थापन हुने कम्युनिस्टलाई चाहिँ अङ्कमाल गरेर एकता गरे। होइन, पहिलो प्राथमिकता त पार्टीभित्रकै मेलमिलाप हो। हाउस मिलाएर अनि उहाँहरूसँग मिल्ने हो। मुलुकमा तपाईँहरूसँग नजिक हुन खोज्ने, अलिकति प्रजातन्त्र लोकतन्त्रको कुरा गर्न खोज्ने अरू पार्टी रहेनछन् होइन? त्यो त व्यवहारमा देखिने कुरा हो। हामीले त एमालेलाई ठानेका थियौँ नि त। एमालेसँग लामो सहकार्य पनि गऱ्यौँ हामीले। संविधान बनाउने बेला नै हामी माओवादी भन्दा एमालेसँग निकै नजिक थियौँ। सुशील कोइराला नेतृत्वको सरकारमा एमाले नै हामीसँग थियो, तर व्यवहारमा त्यो देखिएन। विशेष गरी केपी ओली त्यो पार्टीको सभा अध्यक्ष हुनुभएपछि र पछिल्लो पटक प्रधानमन्त्री हुनुभएपछि उहाँले जुन खालको रवैया देखाउनु भयो र स्पष्टै छ कि दुई पटक प्रतिनिधि सभाको विघटन गर्नुभयो। त्यो विघटनपछि हामी एउटा कित्तामा उभिन बाध्य भएकाहरू पनि हौँ हामीहरू। काङ्ग्रेस, माओवादी, समाजवादी, जसपा लगायत दुई पटक असंवैधानिक ढङ्गले प्रधानमन्त्रीले प्रतिनिधि सभाको विघटन गर्नु, विभिन्न खालको स्वेच्छाचारिता र अर्गलाई देखाउनु, आफूलाई एकदमै चाहिँ अद्वितीय विलक्षण व्यक्तित्वको रूपमा चाहिँ हाम्रो सङ्घीय लोकतान्त्रिक गणतन्त्रमाथि आफू हावी हुन खोज्नु, यो कारणले एउटा परिवेश र एउटा परिबन्धले, एउटा परिस्थितिले हामी एक ठाउँमा उभिएका हौँ। उहाँको रवैयाको विरुद्धमा, उहाँको अर्गलाइका विरुद्धमा, उहाँको स्वेच्छाचारिताको विरुद्धमा। त्यसपछि बनेको यो गठबन्धन हो र यो बनेको गठबन्धनलाई मलाई के लाग्छ भने प्रतिनिधि सभाको निर्वाचनसम्म, प्रदेश सभाको निर्वाचनसम्म लिएर जानुपर्छ। त्यसपछि नेपाली काङ्ग्रेस वास्तवमा यसको सिद्धान्तको हिसाबले, यसको नीतिको हिसाबले, यसको रणनीतिको हिसाबले, कार्यकर्ताको मनोविज्ञानको हिसाबले यो कसैसँग मिलेर चाहिँ सहकार्य गरेर, गठबन्धन गरेर, एलायन्स गरेर निर्वाचनमा जाने क्यारेक्टरको पार्टी चाहिँ होइन। त्यसपछि नेपाली काङ्ग्रेसले चाहिँ आफ्नै बुतामा एक्लै निर्वाचन लड्ने, आफ्नो सिद्धान्तलाई चाहिँ एक्लै चाहिँ मलजल गर्ने, आफ्नो सिद्धान्तलाई चाहिँ राष्ट्रिय राजनीतिमा, राज्य सञ्चालनमा चाहिँ यसका प्रभावहरू चाहिँ छोड्ने, आफ्नो नीति अनुसारै देश सञ्चालन गर्ने, पार्टी सञ्चालन गर्ने त्यो क्यारेक्टरको पार्टी भएको कारणले चाहिँ मङ्सिरपछि चाहिँ हामीले त्यो बाटो तय गर्नुपर्छ भन्ने लाग्छ मलाई। हजुर, अब तपाईँसँग जोडिएको तपाईँको अर्को नारा, तपाईँ 4 बको कुरा गर्नुहुन्छ। पहिलो ब विचार भन्नुहुन्छ, दोस्रो विधान भन्नुहुन्छ, तेस्रो बैठक भन्नुहुन्छ र चौथो व्यवस्थापन भन्नुहुन्छ। यो देशका लागि पनि यी 4वटा ब आवश्यक हुन्छन्। तपाईँले पार्टीको लागि कुरा गर्नुभयो होला। सङ्गठन सुदृढीकरणको लागि भनेर कुनै पनि सङ्गठन सुदृढ गर्नका लागि मैले महाधिवेशन अगाडि पनि र मैले प्रशिक्षणका दरमियानमा अधिकांश ठाउँमा यो विषयलाई चाहिँ मैले आफ्नो यो कुनै चाहिँ विद्वानसँग अथवा कुनै शास्त्रसँग कहीँबाट सापटी लिएको कुरा पनि होइन। मैले नेभी सङ्घदेखि काम गर्दै जाँदा मैले प्राप्त गरेको अनुभवको आधारमा मैले यो एउटा सामग्री चाहिँ डेभलप गरेको हुँ। त्यो भनेको विचार, वैचारिक रूपमा कुनै पनि सङ्गठनमा स्पष्टता र एकरूपता हुनुपर्छ। दोस्रो चाहिँ विधानको अक्षरशः परिपालना गर्नुपर्छ। तेस्रो बैठक, यसको रेगुलर बैठक भनेको महासमितिको बैठक पनि बैठकै हो। महाधिवेशन चाहिँ बेलामा हुने आवधिक निर्वाचनहरू, आवधिक अधिवेशनहरू, रेगुलर चाहिँ मिटिङहरू त्यो पनि बैठकै हो। यो बैठकको नियमितता र चौथो व्यवस्थापन चाहिँ कार्यकर्ताको व्यवस्थापन, सबैले काम पाउनुपर्ने कार्यालयको व्यवस्थापन। कार्यालयलाई चाहिँ हामीले सङ्गठनको ठाउँबाट हेर्दाखेरि कार्य समिति भनेको चाहिँ मस्तिष्क हो भने कार्यालय भनेको मुटु हो। यो दुइटै चाहिँ सँगसँगै चल्नुपर्छ, त्यो व्यवस्थित हुनुपर्छ। र अर्को अर्थ व्यवस्थापन। अहिले अर्थ चाहिँ व्यवस्थापन अपारदर्शी भएको कारणले कति कलेक्सन हुन्छ, कति खर्च हुन्छ, यसको अपारदर्शिताका कारणले चाहिँ सङ्गठनहरूभित्र गोलमाल पैदा हुन्छ। यो चाहिँ पारदर्शी हुनुपर्छ भन्ने कोणबाट चाहिँ दुर्भाग्य यी 4वटा ब र सँगै तपाईँहरूको 40%लाई संस्थापनले घाँटिङ्याकेर भित्तामा टसाइदिएको छ। त्यस्तो नहोला। अब केन्द्रीय कार्य समितिको बैठक पनि बस्दैछ। बेला बखतमा तपाईँहरूका बैठकले त्यस्तै कुराको सङ्केत गर्छ। अनि केन्द्रीय कार्य समितिको बैठक पनि बस्छ,
महासमितिको बैठक तपाईँले हेर्नुहोस् न कति राम्रो विचार छ। वैचारिक र विचारको कुरा भन्नुहुन्छ, काङ्ग्रेसभित्र वैचारिक र विचारको बहस त्यो प्रशिक्षणमा तपाईँले गर्नुहुन्छ होला गाउँतिरका सुधा साधा कार्यकर्ताका अगाडि। अब नियमित बैठक भन्नुहुन्छ, बैठकै बस्न गाह्रो हुन्छ काङ्ग्रेसमा। अब व्यवस्थापनको कुरा गर्नुहुन्छ, त्यहाँ त्यस्तै अभिगत छ। यो भनेको विधानको कुरा गर्ने हो भने काङ्ग्रेसमा विधान छ र भनेर सोध्नुपर्ने हुन्छ। अब 40% कुराको रोइलो त हामीले अघि गरिसकेका छौँ अनि अब यो 40% वाला कुरा चाहिँ पार्टीलाई समेटेर लिएर जाने नेतृत्वको एउटा दायित्वको एउटा सामान्य दायित्वको विषय हो भन्ने लाग्छ मलाई। त्यसभित्र सबैले हिस्सेदारी खोज्छन्, त्यसभित्र सबैले सुरक्षा खोज्छन्। सभापति शेरबहादुर देउवाको नेतृत्वमा हामी पनि सुरक्षित छौँ भन्ने खालको त्यो एउटा अनुभूति खोज्छन्। त्यो अनुभूति दिन सकियो भनेदेखि यो पार्टीलाई तपाईहरुले पनि सभापति शेरबहादुर देउवालाई काम गर्न दिने वातावरण बनाउँदै हुनुहुन्छ भनेर त्यो पक्षले अनुभूति गर्नु पर्ला कि नपर्ला? पर्छ, त्यो गराउनु पर्छ। हाम्रो साथ मैले अघि नै पनि भने पार्टी सञ्चालनका क्रममा हामीले चाहिँ सम्पूर्ण रूपमा सहयोग साथ सभापतिलाई दिनुपर्छ। पार्टीभित्र चाहिँ रूपान्तरणका प्रश्नमा दुईजना महामन्त्रीहरू चाहिँ आफूलाई रूपान्तरणकारी भनेर चाहिँ प्रस्तुत हुनुभएको छ, विजयी हुनुभएको छ, उहाँहरूलाई पनि साथ दिनुपर्छ। हामी सहमहामन्त्रीले साथ दिने महामन्त्रीहरूलाई पनि हो होइन। त्यसै गरी चाहिँ अरू समग्र चाहिँ सुधारका दिशामा चाहिँ तपाईँले भनेको जुन मेरो कुरालाई उद्धृत गर्नुभयो 4 भएको यसलाई कार्यान्वयन गर्ने दिशामा चाहिँ लिएर जानुपर्छ। यसका लागि एउटा दबावको वातावरण बनाउने, एउटा जागरणको वातावरण बनाउने, एउटा आम माहौल बनाउँदै जाने काममा चाहिँ दत्तचित्त भएर चाहिँ कटिबद्ध भएर अगाडि बढ्नुपर्छ भन्ने लाग्छ। तपाईका शुभेच्छुक र तपाईका काङ्ग्रेस जनका लागि यो तपाईमाथिको नयाँ कुरा पनि हुन सक्छ। तपाईँ कुशल सञ्चारकर्मी पनि हो एक समय। हजुर, अहिले काङ्ग्रेसको पदाधिकारी हुनुहुन्छ। काङ्ग्रेसले सञ्चारलाई अथवा मिडियालाई स्वतन्त्र राख्न र पत्रकारलाई, व्यक्ति पत्रकारलाई स्वतन्त्र राख्नलाई कति भूमिका खेल्छ होला? हामी तपाईँलाई खल्तीका पत्रकार, पार्टीका पत्रकार बनाउँछ कि बनाउँदैन काङ्ग्रेसले? व्यवहारमा हाम्रो चाहिँ व्यक्तिगत चाहिँ तौर तरिकामा कहीँ कमी कमजोरी होला। तर तपाईँलाई म सम्झना दिलाउँ, केपी ओली प्रधानमन्त्री हुनुभएको बेला मिडिया काउन्सिलको विधेयक र त्यसै गरी चाहिँ सूचना प्रविधिको विधेयक, त्यो विधेयक चाहिँ यो सञ्चारकर्मी मैत्री भएन, मिडिया मैत्री भएन भनेर ठुलो लडाइँ लड्यौँ हामीले। र त्यसमा सरकार चाहिँ ब्याक हुनुपर्ने एउटा बाध्यतामा पनि पुग्यो। हामी सिद्धान्ततः हाम्रो नीतिगत हिसाबले हामी दृढतापूर्वक चाहिँ सञ्चार क्षेत्रको चाहिँ सम्पूर्ण स्वतन्त्रता जुन हामीले संविधानमा पनि उल्लेख गरेका छौँ त्यसको पक्षमा छौँ। र सञ्चारकर्मीलाई पनि कसैले कुनै नेता विशेषले व्यक्तिगत स्वार्थका लागि इस्तेमाल गर्ने, त्यसको दुरुपयोग गर्ने काम गर्नुहुन्न। सञ्चारकर्मीहरूले एउटा चाहिँ व्यावसायिक स्वतन्त्रताको जुन हाम्रो मूल्य मान्यता छ त्यो मूल्य मान्यताबाट अगाडि बढ्नुपर्छ भन्ने सिद्धान्तका पक्षपाती हौँ। त्यसलाई सकेसम्म चाहिँ व्यवहारमा उतार्न चाहिँ हामी चेष्टा गर्छौँ। हजुर, बद्री पाण्डेज्यू, यहाँले आफ्नो व्यस्त समय हामीलाई उपलब्ध गराइदिनु भयो र विशेष गरी काङ्ग्रेस र काङ्ग्रेससँग जोडिएको देशमाथि केन्द्रित रहेर छलफल गऱ्यौँ। यहाँलाई धेरै धेरै धन्यवाद। हस्, यहाँलाई पनि धन्यवाद। हजुर, आदरणीय दर्शकबिन, कार्यक्रम एपी मञ्चमा आज हामीले नेपाली काङ्ग्रेसका एकजना सहमहामन्त्री बद्री पाण्डेसँग काङ्ग्रेसको आन्तरिक राजनीति र काङ्ग्रेससँग जोडिएको देश विकास र देशको भविष्यमाथि केन्द्रित रहँदै छलफल गऱ्यौँ। कार्यक्रम हेरेर साथ दिनुहुने तमाम दर्शकवृन्दलाई धेरै धेरै धन्यवाद दिँदै कार्यक्रमबाट बिदा हुन्छौँ। जय नागरी।
It's an AP1 presentation.